मैले सोध्न नपाउने नेपालको झन्डा किन जलाइयो भनेर, मैले सोध्न नपाउने नेपालको नक्सा किन काटियो भनेर, मैले सोध्न नपाउने यो मुलुकको नक्सामा समावेश भएको जमिन हाम्रा विद्यार्थीलाई पढाउनका लागि कहाँनिर अप्ठ्यारो भयो भनेर मैले सोध्न नपाउने। आज 17 वर्षको युवा इनफ इज इनफ भनेर बालबटारको अगाडि किन आयो, त्यो प्रश्नको जवाब खोज्नु पर्दैन। मैले केही कारण एभिन्यूज खबरसँगको सम्बन्ध विच्छेद गरेँ। कहाँनिर गडबड छ भन्ने कुरा त गडबड यहीँ छ, त्यो अन्तर्वार्ता किन रोकियो, गडबड यहीँ छ भनेपछि त्यो अन्तर्राष्ट्रिय त्यो अन्तर्वार्ता मैले सम्पूर्ण रूपमा प्रक्रिया पुर्याएर लिएको छु। पहिला जस्तै मैले कुलमान घिसिङलाई देश निकाला गरौँ एउटा पत्र लेखेँ। मैले कुलमान जस्तो व्यक्तिलाई हाम्रो मुलुकले पुनर्नियुक्ति दिन सक्दैन, कानुनको तरबार देखाएर उहाँको निरन्तरतालाई खण्डित गर्ने काम हुन्छ। जो मान्छेले यो मुलुकमा आफू नामेछापको त्यो दुर्गम गाउँबाट जन्मेर आएको व्यक्ति आज जनताको मनमनमा छ। प्रधानमन्त्रीकै जिल्ला झापामा जानुहोस्, कुलमान चोक छ। त्यो व्यक्ति तपाईँलाई आँखाको कसिङ्गर हुन्छ भने त्यसलाई देश निकाला गरिदिनुहोस्, टन्टै साफ। तपाईँले यो प्रश्न सोध्न यति धेरै बेर किन लगाएको होला भन्ने मलाई लागिरहेको थियो, किनभने म पहिल्यै प्रश्न यही सोध्थेँ होला म त्यो कुर्सीमा भए राजेन्द्र बानिया राजावादी हो भनेर, होइन त? किनभने उसले सामाजिक सञ्जाल मार्फत राजालाई चिठी लेख्यो। ती मान्छेहरूलाई म भन्न चाहन्छु यो मुलुकमा आज राजा छन् र? यो गणतान्त्रिक मुलुक होइन र? कुनै व्यवस्थाको समर्थक र विरोधी होइन, हुन हुँदैन। जस्टिस फर राजेन्द्र बानिया चलाउनु पर्ने हो कि भनेर उहाँहरूले एउटा पात्र बचाउन खोज्नु भयो। यो राजेन्द्र बानियालाई मात्रै भन्ने अर्थमा बुझ्नु हुँदैन। बिपीले भन्नुभएको छ नि, जब तिमी अप्ठ्यारोमा पर्छौ त्यति बेला यो मुलुकको माटो हत्केलामा लिएर एकचोटि तिमी निर्णय गर, तिम्रो निर्णय गल्ती हुँदैन। म बुद्ध धर्मको पक्षमा पनि वकालत गर्छु, म क्रिस्चियन धर्मको पक्षमा पनि वकालत गर्छु, म मुस्लिम धर्मको पक्षमा पनि वकालत गर्छु। म एकचोटि फेरि भन्छु, होइन, म दसैँ बिदापछि फर्केर जब टेलिभिजन गएँ मेरो कार्यक्रम मैले रेकर्ड गरेँ, मैले विधि पुर्याएर रेकर्ड गरेको छु। संविधानभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन, मुलुकी संहिताभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन। त्यो अन्तर्वार्ताको कुनै अंश यो मुलुकको संविधानभन्दा बाहिर, यो मुलुकको मौलिक हकभन्दा बाहिर, वाक स्वतन्त्रताभन्दा बाहिर, राजनीतिक स्वतन्त्रताभन्दा बाहिर छैन। र कोभिडको बेलामा सञ्चार गृहको आम्दानी पनि घटाएको छ नि, आम्दानी पनि घटाएको छ, उहाँहरूको व्यापार पनि घटाएको छ। तर त्यसो भन्दैमा ती सञ्चारकर्मीहरू चाहिँ के गर्ने? कोभिडको बेलामा रोगले होइन भोकले मर्ने? मसँग अनुभव भएको टेलिभिजन एभिन्यूजै हो। त्यो टेलिभिजनले मलाई को अतिथि ल्यायो कहिले सोधेन, के प्रश्न सोध्यो कहिले सोधेन, यो प्रश्न किन सोधेन। वृन्द आजको कार्यक्रममा मलाई आफैलाई अप्ठ्यारो भइरहेको छ, किनभने जो मान्छेले प्रश्न सोध्नुहुन्थ्यो, प्रश्न सोध्ने मान्छेसँग म आफू प्रश्न सोध्दैछु। प्रश्न सोध्ने मान्छे पनि देश र जनताले निकै रुचाएको व्यक्तित्वसँग प्रश्न गर्दा पत्रकार भएर मैले पत्रकारसँग प्रश्न सोद्धा मलाई आफूलाई अप्ठ्यारो लागिरहेको छ। त्यस्ता व्यक्तित्व आजको कार्यक्रममा हुनुहुन्छ वरिष्ठ पत्रकार राजेन्द्र बानिया। राजेन्द्र बानिया पछिल्लो समयमा निकै चर्चामा हुनुहुन्छ। त्यो पनि उहाँले काम गरिरहेको सञ्चार गृहसँग उहाँको जुन सम्बन्ध विच्छेद हुन पुग्यो दसैँको सम्मुख, त्यो पनि एउटा यस्तो कारण थियो जहाँ अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो र बोल्ने स्वतन्त्रतामाथि नै एक प्रकारले अतिक्रमण गरियो भनेर उहाँले केही भनाइहरू सार्वजनिक गर्नुभएको छ। किन राजेन्द्र बानियाले एभिन्यूज टेलिभिजनसँग सम्बन्ध विच्छेद गर्नु पर्यो? 8 वर्ष काम गरेको एभिन्यूज टेलिभिजन छोड्नु पर्नुको पछाडिको कारण के छ? के एउटा अन्तर्वार्ता प्रसारण नभएर मात्रै राजेन्द्र बानियाले एभिन्यूज टेलिभिजनसँग सम्बन्ध विच्छेद गर्नु परेको हो, अथवा समग्र पत्रकारिता जगतमा देखिएका समस्या? राजेन्द्र बानिया एउटा कार्यक्रम चलाउने व्यक्ति मात्रै होइन, उहाँ एउटा पत्रकारिता जगतको अध्येता अनुसन्धानदाता पनि हो, जो एमफिल गर्दै हुनुहुन्छ पत्रकारितामा। उहाँसँग आज म समग्र पत्रकारिता जगतकै कुरा गर्ने प्रयास गर्छु। सबभन्दा पहिले एभरेस्ट नेपालमा म वरिष्ठ सञ्चारकर्मी राजेन्द्र बानियालाई स्वागत गर्छु। राजेन्द्रजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। राजेन्द्र बानिया, अहिले म प्रश्न सोध्दैछु राजेन्द्र बानियालाई, तर राजेन्द्र बानिया टाइम्स एफएममा काम गर्दादेखि नै म नियमित श्रोता थिएँ, फ्यान थिएँ। आज तपाईँलाई अगाडि राखेर प्रश्न सोध्न पाउँदा गौरवान्वित भएको छु, सँगसँगै चुनौती पनि थपिएको महसुस गर्दैछु। तपाईँले एभिन्यूज टेलिभिजनसँगको 8 वर्षे सहयात्रालाई किन सम्बन्ध विच्छेद गर्नु पर्यो? खास कारण के थियो जहाँ तपाईँलाई जनताले अत्याधिक रुचाइरहेको थियो? किन छोड्नु पर्यो तपाईँले? सबभन्दा पहिले एभरेस्ट नेपाल र उमेशजी, तपाईँहरू दुवैलाई म धन्यवाद दिन चाहन्छु। र मलाई पनि अप्ठ्यारो भएको छ, म निरन्तर रूपमा 19 वर्षदेखि प्रश्न सोध्ने काम गरिरहेको छु र आज म प्रश्नको उत्तर दिने ठाउँमा छु। त्यही कारण पनि म जसरी प्रश्नहरू सहज रूपमा सोध्छु त्यसरी नै उत्तर दिन सक्दिनँ होला, किनभने यो मेरो सहजता या मैले अभ्यस्तता भइरहेको विषय होइन। जो चिज तपाईँले 8 वर्षदेखिको निरन्तरता या 8 वर्षदेखिको आबद्धता किन तोड्नुभयो भन्ने जो प्रश्न छ, मलाई जन्म दिने बुवा आमासँग म छात्रावासमा बसेर पढेँ।
7 कक्षामा पढ्दाखेरिमा 11 वर्षको थिएँ। त्यति बेलादेखि उहाँहरूसँग सँगै बस्न पाइनँ। काठमाडौँ आइसके पछाडि त झन् टाढा भइयो होइन। अहिले मेरो परिवारका सदस्य, मेरो छोरी मभन्दा टाढा विदेशमा हुनुहुन्छ, उहाँसँग पनि म सँगै छैन। त्यस्तै जीवनको आरोह अवरोहमा सबै सधैँ सँगै बस्न पाइँदैन। त्यही अन्तर्गत म हिजो सगरमाथा टेलिभिजनसँग कति समय आबद्ध थिएँ। तपाईँले भन्नुभयो टाइम्स एफएमसँग 1 दशकसम्म आबद्ध रहेँ। नेपाल टेलिभिजन रेडियो नेपालसँग 2 वर्ष आबद्ध भएँ। त्यसै गरी एभिन्यूजसँग पनि म 2 पटक गरेर बिचमा मेरो 2 महिना खाली रह्यो। त्यसरी हेर्दाखेरिमा 8 वर्षसम्म सँगै काम गरेँ। जुन टेलिभिजनले यो आजको पहिचान, आजको यो प्रकारको परिचय, आजको यो उचाइ, दर्शक र तपाईँ जस्ता साथीहरूको प्रेम, यो सबै दिने अवसर दियो। तर एउटा समय आइपुग्यो जुन समयमा उहाँहरूको र मेरो व्यावसायिक आबद्धता, व्यावसायिक निरन्तरता विच्छेद भएको हो, सम्बन्ध विच्छेद भएको चाहिँ होइन। व्यावसायिक सम्बन्ध चाहिँ विच्छेद भयो, व्यावसायिक सम्बन्ध विच्छेद भएको। व्यावसायिक सम्बन्ध व्यक्तिगत रूपमा आज पनि एभिन्यूज टेलिभिजनको सञ्चालक जो हुनुहुन्छ या त्यहाँभित्र काम गर्ने साथीहरू जो हुनुहुन्छ, मेरा अग्रज या मसँगै काम गर्ने या मभन्दा अरू जिम्मेवारीमा बसेर काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो तत्त उहाँहरूको जो जिम्मेवारी छ त्यो अनुसारको प्रेम छ, सद्भाव छ, सम्बन्ध छ, कुराकानी हुन्छ। तपाईँ आउनुभन्दा अगाडि पनि म त्यहाँको एउटा वरिष्ठ व्यक्तिसँग कुराकानी गर्दै थिएँ। त्यस कारणले उहाँहरूसँग मेरो सम्बन्ध टुटेको होइन। व्यावसायिक रूपमा संवाद कार्यक्रम र व्यक्ति विषय विशेष जुन 2वटा कार्यक्रमहरू म हप्तामा 2टा कार्यक्रम गरेर 6वटा कार्यक्रमहरू चलाउँथेँ, त्यो कार्यक्रमसँगको मेरो निरन्तरता टुट्यो। एभिन्यूजबाट मेरा दर्शकले जसरी मलाई देख्नु भएको थियो त्यो देख्ने अवसर तत्कालका लागि बन्द भयो। कुरा त्यति मात्रै हो। तर तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो, 19 वर्षदेखि म सोध्ने ठाउँमा हुन्थेँ, आज उत्तर दिने ठाउँमा छु भन्नु। तर मलाई फेरि कस्तो अप्ठ्यारो भइरहेको, तपाईँले त्यो अप्ठ्यारो फिल भइरहेको छ। मलाई चाहिँ सधैँभरि म एउटा चाहिँ नि पत्रकारिता जगतभन्दा बाहिरको मान्छे, सामान्य नागरिक अथवा अरू क्षेत्रका मान्छेसँग प्रश्नोत्तरमा हुन्थेँ। आज 19 वर्ष पत्रकारिता जगतमा सोधिरहेको मान्छेलाई मैले सोद्धाखेरि मलाई अप्ठ्यारो भइरहेछ। मैले अब यहाँनिर जान्न खोजेको कुरा चाहिँ नि, जस्तो तपाईँले एभिन्यूज टेलिभिजनमा व्यावसायिक विच्छेद भयो भन्नुभयो, आफ्नो छोरी विदेशमा, आफू यहाँ भएको, बुवा आमा गोर्खामा, आफू यहाँ भएको, यो त सामान्य प्रक्रिया हो भन्नुभयो। तर तपाईँले सगरमाथा छोड्नुभयो, तपाईँले माउन्टेन छोड्नुभयो, चर्चाको विषय थिएन क्या। तर तपाईँले एभिन्यूज पहिला पनि छोड्यो भने एकपटक, त्यति बेला नि यति चर्चा थिएन, तपाईँ फेरि फर्केर जानुभयो। तर यो बेलामा राजेन्द्र बानियाले एभिन्यूज छोड्दा 77 जिल्लामा विश्वभर छरिएर रहेका नेपालीहरूको माझ किन यति धेरै चर्चा भयो? सामान्य छैन नि अहिलेको, यो किन यति चर्चा भयो? उमेशजी, यो विषयमा मेरोभन्दा बढी हात, यो विषयमा मेरोभन्दा बढी योगदान एभिन्यूज टेलिभिजनकै छ। एभिन्यूज खबर जसले मलाई 8 वर्षदेखि आफ्नो पर्दामा, खास गरी तपाईँ दोस्रो जनआन्दोलन पछाडिको दिनमा सञ्चालनमा आएर अहिले एउटा उचाइ प्राप्त गरिरहेको सञ्चार माध्यम हो एभिन्यूज। राष्ट्र, राष्ट्रियता र मुलुकका पक्षमा निरन्तर रूपमा लागेको पहिचान बनाएको त्यो पर्दामा जति बेला उहाँहरूले मलाई अवसर दिनुभयो, सबभन्दा ठुलो कुरा त्यही थियो। म 70 सालको सुरुवातमा त्यो टेलिभिजनको पर्दामा देखिने जुन अवसर मलाई मिल्यो, त्यो अवसरले आज 77 सालको यो ठाउँमा आउँदा यति धेरै माया, सद्भाव, कतिपय आलोचना, समालोचना, यो सबै कुराको अवसर दिने नै त्यही टेलिभिजनको पर्दा हो नि। त्यहाँको सञ्चालकले, त्यहाँको व्यवस्थापनले मलाई जुन अवसर दियो, मलाई बोल्नका लागि जो प्रकारको स्वतन्त्रता दियो, प्रश्न, जनताका प्रश्न सोध्ने ठाउँमा कहीँ पनि कुनै पनि अवस्थामा त्यो टेलिभिजनले मलाई रोक्ने प्रकारको काम गरेन। त्यही कारणले मैले जनताका प्रश्नहरू जस्ताका तस्तै टपक्क टिपेर ल्याएर सोध्ने काम गरेँ उहाँहरूकै लवजमा। त्यस अर्थमा पनि आज देश र देश बाहिरबाट मेरा यति धेरै मित्रहरू, यति धेरै दर्शकहरू, यति धेरै साथीहरू, सबैको प्रेम जो मैले पाएको छु, म यसलाई मेरो मात्रै प्रेमका रूपमा बुझ्दिनँ। यो समग्रमा हामीले, त्यो टिमले, त्यो टेलिभिजनले, यो नेपालको सञ्चार माध्यमले, तपाईँ हामी सबै सञ्चारकर्मीले प्राप्त गरेको ओज र उचाइ हो। अब हाम्रो जिम्मेवारी के भयो भने यो ओज र उचाइलाई टेलिभिजनको पर्दा परिवर्तन हुँदैमा, जिम्मेवारी परिवर्तन हुँदैमा अब यसलाई हामीले खस्कन दिने होइन, यसलाई अझै बढोत्तरी गरेर देशको रखवाली गर्ने काममा, मुलुकको रखवाली गर्ने काममा, माटोको रखवाली गर्ने काममा अब सञ्चारकर्मीहरू पनि खाली खबर मात्रै दिँदैन, प्रश्न मात्रै सोध्दैनन्। यिनीहरू पनि जिम्मेवार छन्। राज्यको चौथो अङ्ग त्यसै भनेको होइन, यिनीहरूबाट पनि त्यो जिम्मेवारी निर्वाह हुन्छ भने हामीसँग जो अपेक्षा राखिएको छ, यो प्रेमभित्र चुनौती छ, यो प्रेमभित्र चेतावनी छ, यो प्रेमभित्र हामीमाथि एउटा जिम्मेवारी छ। जे हामीलाई बोकाउन खोजिएको छ, त्यो बोकाउन खोजिएको कुरालाई अझै गरुङ्गो भारीका रूपमा बोक्ने, तर सहर्ष बोक्ने कुरा त्यति मात्रै हो। तर ठिक छ, यो तपाईँलाई जनताले मन पराएको, तपाईँले गरेको कार्यको चाहिने त्यसको जनताले गुण तिरेको, त्यसको जनताले प्रशंसा गरेको कुरा त यो कसैले अकाट्य छ, कसैले यो कुरामा अर्को तर्क गर्नै सक्दैन। मैले जान्न खोजेको कुरो हो, एभिन्यूज टेलिभिजन छोड्नु ठुलो कुरो होइन राजेन्द्र बानियाले।
सगरमाथा पनि छोडेकै हो, माउन्टेन छोडेकै हो, टाइम्स एफएम छोडेकै हो। त्योमा धेरै ठुलो कुरो भएन। सरकारी कार्यालयमा काम गर्ने त सरुवा भएर अर्को ठाउँबाट अर्को ठाउँ जान्छन्, यो सामान्य छ। तर यसपालिको राजेन्द्र बानियाको बहिर्गमन किन सामान्य भएन भनेर म अझै जान्न खोजिरहेको छु कि यहाँ। यो समयको चाप हो जस्तो लाग्छ मलाई। यो समयको चाप किन हो भने अहिले मुलुक साँच्चै नै एउटा अप्ठ्यारोमा छ। 2/3 सरकार यो देशमा छ झन्डै, तर त्यो सरकारले जुन हिसाबबाट सेवा प्रवाह गर्नुपर्थ्यो, जनतामा जो प्रकारको आशा जगाउनु पर्थ्यो, या विश्व जगतमा नेपालको जो प्रकारको अस्मिता र अस्तित्वलाई बढोत्तरी र उम्दा हिसाबबाट प्रस्तुत गर्नुपर्थ्यो, त्यस्तो हुन नसकेको भन्ने एक प्रकारको आरोप सरकार खेपिरहेको छ। कोरोना कहरका कारणले, यो वैश्विक महामारीका कारण जसरी आज नेपाल पनि त्राइमाम बनेको छ र यो बिचमा मुलुकको अर्थतन्त्रदेखि लिएर हरेक चिज थिलो थिलो भएको छ, यस्तो बेलामा सञ्चार माध्यममा केही गिने चुनेका सञ्चारकर्मीहरूलाई यिनीहरूबाट सरकारलाई पनि चाहिँ यिनीहरूले चाहिँ झकझगाउन सक्छन्, सम्बन्धित निकायसँग पनि यिनीहरू नडराइकन आँखा नझुकाइकन प्रश्न सोध्न सक्छन्, यिनीहरू कसैको लोभ र पापमा नपरिकन आफ्नो खबर प्रवाह गर्ने जुन जिम्मेवारी छ त्यो जिम्मेवारी यिनीहरूले छोड्दैनन् भन्ने जे प्रकारको विश्वास थियो, त्यो विश्वास एबी न्युज खबरले र त्यो पर्दामा संवादले या व्यक्ति विशेषले पुरा गरिरहेको छ राजेन्द्र बानियाले नि भन्ने थियो। त्यो जब चाहिँ अनुहार त्यो पात्र त्यहाँबाट छुटेपछि उहाँहरूलाई लागेको कहीँनिर अब कमजोरी हुन्छ कि, कहीँनिर त्यो पर्दाले, त्यो सञ्चार माध्यमले या समग्र सञ्चारकर्मीहरूले एक पछाडि अर्को पलायन भएका इतिहास छन् हामीसँग होइन। हिजो बडो नाम चलेका दर्शक र श्रोताका आँखा र मनमा बसेका पात्रहरू देशबाट पलायन भएको अवस्था छ। फेरि राजेन्द्र बानिया पनि त्यसरी नै पलायन हुने हो कि, साँच्चै सञ्चार माध्यमले उहाँमाथि अन्याय गर्यो कि, जस्टिस फर राजेन्द्र बानिया चलाउनु पर्ने हो कि भनेर उहाँहरूले एउटा पात्र बचाउन खोज्नु भयो। यो राजेन्द्र बानियालाई मात्रै भन्ने अर्थमा बुझ्नु हुँदैन। नेपालको समग्र सञ्चारकर्मीमाथि, नेपालको समग्र सञ्चार माध्यममाथि र मुलुकमाथिको प्रेमका रूपमा यसलाई बुझौँ। हामी पात्रमा गइयो र पात्रतामा गइएन, व्यक्तिमा गइयो, व्यक्तित्वमा मात्रै गइयो, सामूहिकतामा गइएन भने त्यो मेरो अहङ्ता हुन्छ, जुन अहङ्ता म जानेर देखाउन चाहन्न, प्रदर्शन गर्न चाहन्न। म त भनिरहेको छु नि, मैले एबी न्युज छोडेँ र छोडिनँ भन्ने कुरा होइन। त्यो निजी सञ्चार माध्यम हो। त्यो निजी सञ्चार माध्यमसँग मेरो केही विषयमा असहमति रह्यो। त्यो असहमति रहे पछाडि मैले उहाँहरूसँग नियमतः म अब चाहिँ यो सञ्चार माध्यम चाहिँ निरन्तर गर्न सक्दिनँ। त्यसका लागि मैले पुर्याउनु पर्ने वैधानिक विधि पुरा गरेर म तपाईँहरूसँग छुट्टिन चाहन्छु। मैले भनेको विषय त्यही हो। उहाँले पनि बडो सहजताका साथ लिनुभएको छ। भोलि पनि फेरि हामी त्यहाँ चाहिँ सहकार्य गर्ने बाटो खुला राखौँ है भन्ने हाम्रो छलफल भएको छ। सहमति भएको छ नभनौँ, छलफल भएको छ होइन। त्यति विषय भए पछाडि यो यति धेरै तपाईँ साथीहरूले पनि मलाई चाहिँ थपभन्दा थप संवेदनशील बनाउन खोजिरहनु भएको छ जस्तो लाग्छ। मलाई चर्चित बनाउने होइन, मलाई बढी जिम्मेवार बनाउने र अझ बढी मेरा तर्फबाट यो मुलुकका लागि योगदान खोज्नु भएको छ। मलाई थाहा छैन यो म भोलिको दिनमा पुरा गर्न सक्छु कि सक्दिनँ। त्यसो भयो नि मलाई अझै तपाईँले अलिकति अघि एउटा सानो हिन्ट जस्तो दिनुभयो क्या, जो आँखा जुधाएर कुरा गर्यो, कोभिड विरुद्ध सरकार उत्रिन सकेन, सरकारका गैर जिम्मेवारी, सरकारलाई लिगमा ल्याउने काम चौथो अङ्गले गर्ने, त्यो पनि पत्रकारले गर्ने, त्यो पनि गनिएका नाम कलिएका केही पत्रकारले गर्ने, आँखा जुधाउने, त्योमा पर्नुहुन्थ्यो राजेन्द्र बानिया। भनेपछि तपाईँलाई एबी न्युजबाट अहिले जुन विच्छेद गराइएको छ त्यसमा सरकारको पनि हात छ भन्न खोज्नु भएको तपाईँले? अलिकति हामी यो शब्द विन्यास र त्यसको लय र बान्की त्यहाँनिर उभिएर कुरा गरौँ। अलिकति त्यसलाई अझ सुन्दर बनाइदिउँ न। सम्बन्ध विच्छेद गराइएको भन्ने शब्द त्यति अलिकति लामो भयो। त्यसलाई चाहिँ विच्छेद गरेको भनौँ न त होइन, विच्छेद गरेको भनेर सुरु गरौँ। मैले केही कारण एबी न्युज खबरसँगको सम्बन्ध विच्छेद गरेँ। त्यसको मैले कारण प्रश्नसँग सञ्चार माध्यममा, सामाजिक सञ्जालमा, आपसी भेटघाटमा भनिसकेको छु। किनभने मेरो एउटा विषयमा तपाईँले कार्यक्रमको सुरु गर्ने बेलामा पनि भन्नुभएको छ, म पत्रकारिता पढेको विद्यार्थी हो। म पत्रकारिताको अध्येता होइन, तर म अध्यापन गर्ने मान्छे हो। म पत्रकारिताको आजको दिनमा विशेषज्ञ होइन, तर पत्रकारिता पढेर परीक्षा दिएर उत्तीर्ण गरेको लब्धाङ्क पत्र र प्रमाणपत्र लिएर बसेको सरकारले होस्, गैर सरकारी ठाउँबाट होस्, लगानीकर्ताले होस्, कसैले पनि उसको बोली या आवाज बन्द गर्ने प्रयास नगरौँ। तपाईँले जहाँनिर यसमा सरकार कहीँनिर संलग्न छ भनेर सोध्नु भएको छ, मलाई त्यस्तो लागेको छैन। किनभने सरकारलाई आजको दिनमा झकझक्याउने, सरकारले गरेको कमी कमजोरीमा चाहिँ सरकारलाई औँलो ठड्याउने, सरकारले गरेको राम्रो कुरामा चाहिँ स्याबासी दिने, त्यति काम त मैले गरेकै होला। तर सरकारको आँखामा कसिङ्गर बन्नुपर्ने, जसका कारणले सरकारले यो मुलुकका सञ्चारकर्मीलाई उत्तर कोरिया या तपाईँ चाहिँ अर्को कुनै निरङ्कुश शासन भएको मुलुकको जस्तो बनाउनु पर्ने के कारण छ र? त्यस्तो काम त भएको छ जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यसमा पनि म जतिको एउटा सानो भर्खरै पत्रकारितामा सङ्घर्ष गरिरहेको मान्छेमाथि सिङ्गे सरकार खनिन्छ
भन्ने कुरा हामी किन त्यसरी चाहिँ सरकारकै अवमूल्यन गर्ने, त्यस्तो नगरौँ। त्यसो भए राजेन्द्र बानिया, सञ्चारकर्मी राजेन्द्र बानिया के कोपभाजनमा परेर एबी न्युजबाट छोड्नु पर्यो त? के छ त त्यसको? मैले प्रश्न भनेको छु, त्यो के हो विषय? मैले प्रश्न भनेको छु यो कुरामा। अब मलाई लाग्छ मैले धेरै पटक दोहोऱ्याएर भनेको छु उमेशजी, म एकचोटि फेरि भन्छु होइन। म दसैँ बिदापछि फर्केर जब टेलिभिजन गएँ, मेरो कार्यक्रम मैले रेकर्ड गरेँ, मैले विधि पुर्याएर रेकर्ड गरेको छु। मैले खबर प्रमुखलाई मेरो अतिथिको नाम भनेको छु, विषय भनेको छु, र उहाँले नै मेरो अतिथिलाई स्टुडियोसम्म लिएर आएर सम्मानका साथ उहाँलाई आतिथ्यता दिएर स्टुडियोमा ल्याइदिनु भएको छ, र मैले उहाँसँग 40 मिनटको अन्तर्वार्ता गरेको छु। त्यो अन्तर्वार्ता गरिसके पछाडि मैले सामाजिक सञ्जालमा मेरो अतिथि डाक्टर योगी सिंहनाथ आउँदै हुनुहुन्छ भनेर राखेको छु। आज बेलुका उहाँसँगको अन्तर्वार्ता बज्नेछ भनेको छु। सान्दर्भिक विषयमा मैले अन्तर्वार्ता गरेको छु होइन। र उहाँले पनि म आज चाहिँ एबी न्युज टेलिभिजनमा राति 9 बजे राजेन्द्र बानियासँग कुराकानी गर्दैछु भनिसक्नु भएको छ। त्यो अन्तर्वार्ता अचानक रोकिएको छ। त्यो अन्तर्वार्ता रोकिनु भनेको मैले कसरी बुझेँ भने यो मेरो कमजोरी हो भने म स्वीकार गर्न तयार छु। यहाँनिर मेरो काहीँनिर बचकना देखियो, म स्वीकार गर्न तयार छु। यहाँनिर काहीँनिर मेरो चाहिँ तपाईँ कुनै न कुनै रूपमा अलिकति मैले छिटो प्रतिक्रिया दिएँ भन्ने अर्थ लाग्यो भने म त्यसमा पनि आफूलाई सम्हालिन तयार छु, सोच्न तयार छु। किनभने म मानिस हुँ, मेरो ठाउँबाट पर्याप्त गल्ती हुनसक्छ। तर मैले कोही अतिथि ल्याएर अन्तर्वार्ता त्यो पनि संविधानभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन, मुलुकी संहिताभन्दा बाहिर गएर उहाँले बोल्नु भएको छैन। यदि बोलेकै भए पनि त्यसको जिम्मेवारी उहाँले लिने हो। त्यो रेकर्डेड कार्यक्रम थियो, त्यसभित्र केही त्यस्ता चाहिँ अवाञ्छित कुरा थिए भने हामी त्यसलाई हटाउन सक्थ्यौँ या आपसी सल्लाह गरेर त्यो कार्यक्रम हामी रोक्नु पनि सक्थ्यौँ। तर त्यो कुनै पनि विधि नअपनाइकन एक्कासी मलाई टेलिभिजनको खबर प्रमुखले तपाईँको कार्यक्रम बस्दैन र जाँदैन भनेपछि अब मैले गर्ने के हो? किन भनेर सोध्नु भएन तपाईँले? मैले उहाँले लेखिदिनु भएको छ, मलाई उहाँले लेखिदिनु भएको छ होइन। तपाईँको कार्यक्रम हामी केही निश्चित विषय भन्नुभएको छ, मलाई लाग्छ त्यो व्यक्तिगत सार्वजनिक गर्न मिल्दैन। त्यो विषय के थियो? उहाँले यो कारणले तत्त कारणले राजेन्द्र बानियाले रेकर्ड गरेको अन्तर्वार्ता बजाउन सकिन भनेर तपाईँले चित्त बुझ्नु? राजेन्द्र बानियाले लिएको अन्तर्वार्ता बजाउन सकिँदैन भन्नुभएको छैन, यो कार्यक्रम जाँदैन भन्नुभयो। तपाईँले किन भनेर सोध्नु भयो? तपाईँले गेस्ट अतिथि यही कुर्सी यस्तै कुर्सीमा राखेर र्याखर्याख्ती पार्ने राजेन्द्र बानियाले आफ्नो न्युज चिफलाई के कारणले भयो भनेर त्यो जनताको अगाडि ल्याएर छर्लङ्ग पारिदिनु पर्दैन यो भन्नुभयो भनेर मैले भने अब हामी यसरी जाउँ न, कुनै न कुनै रूपमा विधिका हिसाबबाट, कुनै न कुनै रूपमा पद्धतिका हिसाबबाट तत् बेलासम्म आउँदा मेरा पनि कैयन कमजोरी भएका हुन सक्छन् होइन। जस्तै त्यो दसैँ भर्खर सकिएको थियो, त्यस अर्थमा मैले कुनै पनि कमजोरी गरेको छैन। कमजोरी जति जम्मै संस्थाको छ। म चाहिँ पानीमाथिको ओबानो हुँ, त्यहाँका अरू साथीहरू चाहिँ कमजोर पात्र हुन्। मैले त्यसो भने त्यो सुन्नेका लागि पनि मिठो हुँदैन र मलाई प्रेम र सद्भाव दिने मेरा यत्रा लाखौँ जो मेरा स्वजन हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो कुरा हुँदैन। समग्रमा कुरा यति हो, सबै प्रकारको विचार, सबै प्रकारको वाद, सबै प्रकारको दर्शन, सबै प्रकारको धारणा यी राख्ने मान्छेहरूका लागि साझा फुलबारी नेपालका सञ्चार माध्यम बन्नुपर्छ। के आज नेपालका केही सञ्चार माध्यम कतै विचारको कार्टेलिङ गरिरहेका छन्? आज कतै सञ्चार माध्यमहरू कसैका लागि तपाईँ चाहिँ आफ्नो मात्रै विचार दिने र अर्काको विचार रोक्ने त्यो प्रकारको बाँध हाल्ने काम भइरहेको छ? हामी त्यो विषयमा बढी गम्भीर हुन जरुरी छ। यो सङ्घीयता भएको मुलुक हो। सङ्घीयता हुँदाखेरिमा यहाँनिर सङ्घीयता होइन केन्द्रीकृत शासन प्रणालीमा जाउँ, तर विकेन्द्रित स्रोत र साधनको विकेन्द्रीकरण गरौँ। चित्रबहादुर केसीले भन्ने यही हो होइन? उहाँको आवाज हामीले लाने कि नलाने? कमल थापा जो संविधान कार्यान्वयन गर्ने सरकारको उपप्रधानमन्त्री बन्नुभयो, उहाँले त संवैधानिक हैसियतको राजतन्त्र र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य भन्नुभयो होइन त? उहाँको विचार हामी लान दिने कि नदिने? या गणतन्त्रका लागि लडेका ती जनजातिदेखि लिएर तपाईँ चाहिँ संघीयताका लागि लडेका मधेसी ती नागरिकहरू या 11 वर्ष तपाईँ जनयुद्धको नाममा सशस्त्र द्वन्द्वमा होमिनुभएका र 17,000 नागरिकहरूको ज्यान गएर जुन प्रकारको परिवर्तन हामीले हासिल गरेका छौँ, आज नेकपा बनाएको छ होइन, या प्रजातन्त्रको जननी भन्ने काङ्ग्रेस, यी सबैको विचार या यी विचारसँग सहमत या विमत मान्छेहरू सबैको विचार सञ्चार माध्यमहरूले सन्तुलित रूपमा दिने होइन र? सञ्चार माध्यमलाई मलाई यो मान्छे मन परेको छ, यसको अन्तर्वार्ता बजाउँछु, यसको खबर बजाउँछु, यसको बजाउन्न भन्ने हो र? हामीले परिकल्पना गरेको आजको नेपालको संविधानको तपाईँ उमेशजी हेर्नुभयो भने सबभन्दा धेरै तपाईँ सामान्यतः हेर्नुहोस् धारा 16 देखि धारा 48 सम्म मौलिक हकको प्रावधान छ। 47 र 48 कार्यान्वयनको धारा हो, अरू सबै धारामा मौलिक हकको प्रावधान छ। विश्वका अरू संविधानभन्दा त्यस अर्थमा हाम्रो संविधान उत्कृष्ट छ। तर के त्यो संविधानले फलानु विचारको चाहिँ सञ्चार माध्यमबाट विषय बचोस्, फलानु विचारको नबजोस् भनिन्छ र? त्यसो भए राजेन्द्र बानिया
सञ्चार माध्यमभित्र डेस्कमा यो कुरासँग पनि लड्दै थियो। म डेस्कमा बस्दै होइन, मैले भन्न खोजेँ तपाईँले जुन तपाईँका रेकर्डेड प्रोग्रामहरू त्यहाँबाट प्रसारण ब्रोडकास्ट हुन्थे त्यो ठाउँमा तपाईँलाई पहिलेदेखि नै यो अप्ठ्यारो हुँदै आएको थियो, तपाईँ लड्दै आउनु भएको थियो? कहिल्यै थिएन। म जे कुरा बोल्नुभयो नि त्यो भित्रैको कुरा बोल्नुभयो कि जस्तो लाग्यो क्या। उत्तर दिँदा चिप्लिन सक्छु नि म, किनभने म प्रश्न मात्रै नचिप्ली सोध्ने मान्छे हो क्या होइन। त्यस कारणले तपाईँले मेरो जिब्रो काइनेर लटपट्टि हो भने धेरै नसमाउनुहोस् न त, मलाई पनि अन्तर्वार्ता दिने अनुभवी बनाउनुहोस्। त्यो दिनमा म पनि अरू नेताहरू जस्तो होइन सबै चिज बनाएको 60 मिनटको चाहिँ टेपमा रेकर्ड गरे जस्तो खुर्र बोलुला होइन। अहिले त म सोची बोल्नुपर्छ। मलाई एबी न्युज खबरले आजसम्म यो 8 वर्षमा मलाई दिएको स्वतन्त्रता, मैले प्रयोग गरेको चाहिँ जुन प्रकारको स्वच्छन्दता, मैले जसरी मेरा दर्शकले सोचेकै भाषामा उहाँहरूले चाहिँ प्रश्न प्राप्त गर्न सकेको कारणै एबी न्युज खबर हो। तर त्यही एबी न्युज खबरमा कार्तिक 12 गते किन त्यस्तो दिन आयो जुन दिन मैले देशका विषयमा, यो मुलुकको स्वतन्त्रताका विषयमा, सुरक्षाका विषयमा या अमेरिका, भारत, चीन र नेपाल यिनीहरूको चौतर्फी सम्बन्धका विषयमा गरेको अन्तर्वार्ता के कारणले रोकियो होला भन्ने मात्रै मेरो प्रश्न। तपाईँले जुन समयमा अन्तर्वार्ता लिनुभयो त्यो समयमा छिमेकी देशका गुप्तचर प्रमुखको नेपाल भ्रमण भएको थियो, भइसकेको थियो, त्यो आसपास थियो। त्यसपछि सेना प्रमुखको भ्रमणको समय थियो, 1 हप्ता बाँकी थियो होइन। त्यहाँ केही आक्षेप लाग्ने गरी बोलिएका शब्दहरू थिए त्यहाँ? मेरो चुनौती छ। हामीसँग त्यो इन्टरभ्यू रेकर्डेड छ। हामीसँग त्यो इन्टरभ्यू, मैले हामी भनेको एबी न्युज खबर, जसले मलाई 8 वर्षसम्म आफ्नो बच्चाका रूपमा दुध पिलाएर, त्यसमा हर्लिक्स पनि मिसाएर पिलाएर, बेला बेलामा इनर्जाइजर समेत मिलाएर पियाएर म बनाएको छ। यति हरहराउँदो र भरभराउँदो बनाएको छ। त्यो एबी न्युज टेलिभिजनसँग त्यो सम्पत्तिका रूपमा त्यो अन्तर्वार्ता अहिले पनि छ। त्यो अन्तर्वार्ताको कुनै अंश तपाईँको चुनौती हो यो? त्यो अन्तर्वार्ताको कुनै अंश यो मुलुकको संविधानभन्दा बाहिर, यो मुलुकको मौलिक हकभन्दा बाहिर, वाक स्वतन्त्रताभन्दा बाहिर, राजनीतिक स्वतन्त्रताभन्दा बाहिर छैन। र म अर्को कुरा पनि भन्न चाहन्छु, सम्भवतः एबी न्युज टेलिभिजनको प्रशासनले त्यो अन्तर्वार्ताका कारण त्यो कार्यक्रम रोकेको होइन भन्ने मलाई लाग्छ। के हो त? त्यो त म कसरी जवाफ दिउँ? तपाईँलाई थाहा त छ नि है। त्यसो भए तपाईँले एबी न्युज टेलिभिजनलाई दोष नदिने, त्यहाँका एबी न्युज टेलिभिजनका सञ्चालक भास्करराज कर्णिकारलाई पनि तपाईँले एकदमै मान्ने, सम्माननीय नै मान्ने, समाचार प्रमुख केदार कोइराला पनि तपाईँको अनन्य मित्र हुने, तपाईँहरूको बिचमा दुश्मनी केही पनि छैन। तपाईँ टेलिभिजनलाई दोषै दिनुहुन्न, टेलिभिजनले पनि तपाईँलाई अहिलेसम्म दोषै दिएको छैन। मैले त्यो अन्तर्वार्ता किन रोक्यो त? त्यो खोज्नु पर्दैन एउटा पत्रकारले? अहिले मसँग सञ्चार माध्यम छैन, किनभने म खाली छु। सञ्चार माध्यम, क्यामेरा, माइक तपाईँसँग छ। यो जिम्मेवारी तपाईँले बोके कस्तो हुन्छ? के तपाईँहरूको टेलिभिजनलाई चर्चामा ल्याउने सल्लाह हो यो? हुन्छ नि, फिल्म चलाउँदाखेरि डाइरेक्टर र हिरो झगडा गरिदिने, प्रेस मिटमा झगडा गरिदिने, अनि फिल्मलाई चर्चामा ल्याइदिने जस्तो कतै टेलिभिजनलाई चर्चा। तपाईँले कार्यक्रमको सुरुमै भन्नुभएको छ 58 भनेन मैले, टेलिभिजनले भने। 58 सालको भदौबाट म रेडियोमा बोल्न थालेँ। भ्याली एफएम प्राली, त्यति बेला टाइम्स एफएम एउटा स्टेसन थियो 90.6। त्यहाँबाट म कार्यक्रम बिहानी चिन्तन चलाउँथेँ करिब 2 वर्षपछिबाट। तपाईँ त्यो कार्यक्रम सुन्दै आज संवादसम्म मेरो कार्यक्रम हेरेर आउनु भएको छ। तपाईँलाई मेरो नियतमाथि त्यस प्रकारको आशंका छ भने म तपाईँलाई केही भन्न सक्दिनँ। अन्यथा मेरो त्यस्तो प्रकारको नियत छैन। म दुःखी छु। मेरा दर्शकले आज तपाईँ मेरो कार्यक्रम रोकिएको 12 दिन भयो। एउटा कार्यक्रम उहाँहरूले रोक्नु भयो, 11 दिन मैले कार्यक्रम गरिनँ, जसका कारण मेरो दर्शकलाई चित्त दुख्या छ। मेरो दर्शकको आँखाले मलाई हेर्न खोजेको छ, राम्रो गरेको या नराम्रो गरेको। म स्वस्थ छु कि छैन पनि हेर्न खोज्नु भएको छ। उहाँहरू सबैका लागि म आफू देखिन नपाउँदा मलाई पीडा भएको छ, मलाई देखाउन नपाउँदा एबी न्युज खबरलाई पनि पीडा भएको छ। मात्रै हामीले एउटै व्यावसायिक आबद्धता तोड्यौँ। अहिले मैले उहाँलाई आरोप लगाएर, उहाँहरूले मलाई आरोप लगाएर हामीले त्यो प्रकारको सम्बन्ध बनाउन खोजेको हो र? तर मलाई जनतालाई जान्न मन लागेको कुरा के हो भने तपाईँहरूको बिचमा वैमनस्यता पटक्कै छैन। तपाईँ यस्तो सम्मान गरेर जहाँ जहाँ अन्तर्वार्ता दिनुभयो, सामाजिक सञ्जालहरू अथवा तपाईँले बोलेका जहाँ गए पनि तपाईँले न टेलिभिजनलाई दोष दिनुहुन्छ, न त्यहाँको टिम कसैलाई 1 इन्च 1 शब्द कतै बोल्नु भएको छैन। उताबाट पनि त्यस्तो छैन भने कहाँनिर गडबड छ भन्ने कुरा त गडबड यहीँ छ। त्यो अन्तर्वार्ता किन रोकियो? गडबड यहीँ छ भनेपछि त्यो अन्तर्राष्ट्रिय त्यो अन्तर्वार्ता मैले सम्पूर्ण रूपमा प्रक्रिया पुर्याएर लिएको छु। मेरो एग्रिमेन्ट पेपरमा मैले कार्यक्रम रेकर्ड गर्न पाउने अधिकार छ। मलाई जो लेखिएको के छ म जान्दिनँ, किनभने मेरो पछिल्लो एग्रिमेन्ट पेपर मैले हातमा पनि लिएको छैन, संस्थासँगै छ। र एबी न्युजसँगको मेरो सम्बन्ध चाहिँ कर्मचारी र संस्थाको होइन,
परिवारको सदस्यको हो। मैले धेरै पटक भनिसकेका छु, म भास्कर राज राजगणिकारको उहाँले नहुर्काएको तर पछिल्लोचोटि पालन पोषण गरेर टेलिभिजनमा लायक बनाएको छोरा हो। त्यस अर्थमा मैले त्यो कार्यक्रम रेकर्ड गर्दा कानेर बेइमानी भयो। त्यो कार्यक्रममा के मुलुकको अहितमा थियो, उहाँ के दबाबमा पर्नुभयो, या राजेन्द्र मेरो आफ्नै मान्छे हो, यो कार्यक्रम चाहिँ लाइभ गरौँ, यो कार्यक्रम लाइभ गरौँ, किन रेकर्ड गर्नु पर्यो त भन्ने हिसाबले उहाँले रोक्नुभयो। म उहाँको नियतमा प्रश्नै गर्दिनँ, किनभने 8 वर्षदेखि म उहाँलाई निरन्तर रूपमा चिन्दछु। उहाँको नियत मैले कहिले खोटो देखेको छैन, उहाँको नियतमा मैले खोट देखेको छैन। एउटा कुनै टेलिभिजनको सञ्चालक, अरू टेलिभिजनको मलाई अनुभव नभएर होला होइन, किनभने म सगरमाथामा काम गर्दा धेरै कनिष्ठ थिएँ। माउन्टेनको तपाईँले कुरा उठाउनुभयो, म केही समय मात्रै बसेँ, मलाई त्यति अनुभव छैन। मसँग अनुभव भएको टेलिभिजन एबी न्युजै हो। त्यो टेलिभिजनले मलाई को अतिथि ल्यायो कहिले सोधेन, के प्रश्न सोध्यो कहिले सोधेन, यो प्रश्न किन सोधिन सोधेन, तर स्याबास यस्तो प्रश्न सोधिस्, यो हो जनताको प्रश्न भनेर सधैँ मेरो ढाडमा धाप मार्ने काम गर्यो। त्यही टेलिभिजनले के सोचेर मेरो अन्तर्वार्ता रोकेको होला, जो अन्तर्वार्ता आज लाखौँ आँखा हेर्न चाहिरहेको छ, लाखौँ कान सुन्न चाहिरहेको छ। तपाईँले भास्कर राजकर्णीकारसँग भेटेर कुरा गर्नुभयो यो बारेमा, किन हो भनेर सोध्नुभयो? सोधेँ। के भन्नुभयो? उहाँले यो अन्तर्वार्ता रोकिने कारणसँग तिम्रो व्यावसायिक निरन्तरताको कोही विषय छैन, तिमी खुरुखुरु कार्यक्रम गर भन्नुभएको छ। तर त्यत्रो भास्कर राजकर्णीकारलाई टेलिभिजनको पिता भन्दा पनि हुन्छ नेपालमा। नेपालमा निजी क्षेत्रको टेलिभिजन सञ्चालनमा उहाँको नाम अग्रणी र अब्बल छ। पक्का उहाँले नबुझ्या पनि होइन, कन्टेन्ट र कन्टेस्ट पनि नबुझ्या होइन उहाँले। तर किन रोकियो होला भनेर उहाँलाई पनि त लाग्दो होला नि। राति अरू बेला नसोचे पनि राति सुत्या बेला त भास्कर राजकर्णीकारले सोध्नुहुन्छ होला, तपाईँले भन्नुहुन्छ होला। मलाई त्यस्तो लाग्दैन, त्यति धेरै गम्भीर भएर त्यति धेरै गहिराइमा गएर उहाँले त्यस्तो गरे जस्तो मलाई लाग्दैन। किनभने देशव्यापी यत्रो चर्चा एक दुईवटा कुरा जोडिएछ जस्तो लाग्छ मलाई। जस्तै एबी न्युज खबरको एउटा हिजोदेखि चल्दै आएको प्रचलन के थियो भने सकेसम्म कार्यक्रमहरू चाहिँ पुनः प्रसारण नगर्ने, प्रत्यक्ष प्रसारण गर्ने एबी न्युजको एउटा प्रचलन थियो। त्यस हिसाबले त्यो रेकर्डेड भयो भन्ने चिज कहीँनिर जोडिएको होला होइन। अरू बेला रेकर्डेड थिएन तपाईँको प्रोग्राम त्यहाँ? धेरै पटक थियो। अनि फेरि त्यो भन्नु भने त मिलेन नि। डाक्टर बाबुराम भट्टराईको पछिल्लो अन्तर्वार्ता रेकर्ड गरेर बजाओ। अब आउँछ कुरो। तपाईँले ल्याएका अन्तर्वार्ताहरू पछिल्ला अन्तर्वार्तामा केन्द्रित हुँदाखेरि डाक्टर भट्टराईको अन्तर्वार्ता त्यो पनि धेरैको अरुचिकर हुँदाहुँदै तपाईँले ल्याउनु भयो। तपाईँका पछिल्ला फेसबुकका स्ट्याटस, चाहे राजाका समर्थनमा लेखिएका स्ट्याटस हुन्, चाहे हिन्दू धर्मका पक्षमा वकालत गरेका कुराहरू हुन्, तपाईँले ती कारणहरू सबै जोडेर दसैँको सम्मुख राजेन्द्र बानियालाई यो स्थितिमा पुर्याइयो भन्नेहरू पनि छन् है। फेरि बजारमा त्यो हल्ला छ, यो के हो? तपाईँले यो प्रश्न सोध्न यति धेरै बेर किन लगाएको होला भन्ने मलाई लागिरहेको थियो, किनभने म पहिल्यै प्रश्न यही सोध्थेँ होला म त्यो कुर्सीमा भए होइन। पहिलो कुरा, जति साथीहरूले अहिले त्यो प्रकारको विषय बनाइरहनु भएको छ राजेन्द्र बानिया राजावादी हो भनेर होइन त, किनभने उसले सामाजिक सञ्जाल मार्फत राजालाई चिठी लेख्यो। ती मान्छेहरूलाई म भन्न चाहन्छु, यो मुलुकमा आज राजा छन् र? यो गणतान्त्रिक मुलुक होइन र? हामीले 2064 सालको जेठ 15 गते राजालाई बिदा गर्ने निर्णय गरे होइन र? हामीले 2064 सालको जेठको 30 गते जस्तो, 29 या 30 गते जस्तो लाग्छ मलाई, तत्कालीन राजा ज्ञानेन्द्र हाँस्दै हाँस्दै नागार्जुन दरबार गएको होइन र? अनि फेरि त्यही भूतले किन तर्साएको अनि नलिहाड फुक्ने कुरा किन गरेको? मैले मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहलाई एउटा पत्र लेखेँ। मैले पत्र लेख्न पाउँदिनँ उमेशजी, तपाईँ रोल्पा गएको बेलामा तपाईँको टेलिफोन लागेन भने म पत्र लेखुँला, मेरो प्रिय उमेश भाइ तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ मलाई प्रश्न सोध्न कहिले आउने भन्न पाउन्न। मैले पूर्व राजा ज्ञानेन्द्रलाई भने, पूर्व राजा तपाईँले 2 करोड रुपियाँ कोभिड पीडित जनताका लागि दिन भनेर सरकारको कोषमा दिनुभयो होइन? तपाईँको सरकार, यो गणतन्त्र, यो परिवर्तनप्रति तपाईँ यति धेरै चित्त बुझाउने मान्छे हुनुहुँदो रहेछ। लकडाउन मानेर तपाईँ झापामा बस्नुभयो, पछाडि मात्रै आउनुभयो। त्यस्तो मान्छे तपाईँले हिजोको दिनमै बुद्धि पुर्याइदिएको भए, तपाईँले साँच्चै जनताका पक्षमा शासन गरिदिएको भए, तपाईँ निरङ्कुश हुन नखोजेको भए, तपाईँ केही मान्छेका मात्रै कोठरीमा नरमाएको भए सम्भवतः तपाईँको यसरी चाहिँ 240 वर्षको शाहवंशको इतिहास मासिँदैन थियो कि भनेर मैले प्रश्न गर्दा कहाँनिर गल्ती भयो? मलाई त यस्तो बनाइयो, पूर्व राजावादी समूहका मान्छेले पनि पूर्व राजालाई गाली गरेको महसुस गर्ने, अनि आफूलाई गणतान्त्रिक भन्नेहरूले फेरि उहाँहरूलाई गाली गरेको महसुस गर्ने। यही व्यवस्थाको समर्थक पात्र हो नि त। यसो विचार गर्दा त तपाईँ त गणतन्त्र, कुनै व्यवस्थाको समर्थक र विरोधी होइन, हुनु हुँदैन। त्यसो भए समय कस्तो पऱ्यो? म हुनु हुँदैन। उमेशजी पक्नुहोस् न, म एउटा कुरा भन्न चाहन्छु। टेलिभिजनको पर्दामा गएर
कुनै व्यक्तिको, कुनै दलको, कुनै विशेष पक्षको वकालत गर्नु मिल्छ? मिल्दैन। मैले आजसम्म तपाईँले अहिले भनिसक्नुभयो, मेरो 17 वर्षको सञ्चारकर्म तपाईँले हेरिरहनु भएको छ। तपाईँ एउटा कार्यक्रम गर्नुहोस् एभरेस्ट नेपाल मार्फत, जहाँनिर राजेन्द्र बानियाका कार्यक्रमहरूलाई तपाईँ एकचोटि तुलना गर्नुहोस्। म कहीँ कतैतिर कोही प्रश्न सोद्धा एउटा समस्या के हुँदो रहेछ भने जो पात्र आउँछ त्यसलाई भित्तामा पुर्याउने भन्ने एउटा मानसिकता हामी कहाँ कस्तो अन्तर्वार्ताको शैली सिकेछौँ होइन? त्यसले गर्दा त्यस्तो भयो होला कतिपय बेलामा होइन। उसलाई जति धेरै चाहिँ अप्ठ्यारोमा पारिदियो, जवाफ आउँछ भनेर सोधियो होला। त्यो बाहेक म यति कुरा तपाईँलाई भन्छु, म गणतन्त्रको लडाइँमा लडेको सिपाही हो, म निरङ्कुशताको विरुद्ध लडेको व्यक्ति हो, म यो मुलुकमा धार्मिक स्वतन्त्रता हुनुपर्छ भनेर लडेको मान्छे हो। तर आज हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको धर्मनिरपेक्षता, हामीले ल्याएको तपाईँ जाने धार्मिक स्वतन्त्रता या हामीले ल्याएको सङ्घीयताभित्र के जनता खुसी छन्? यो प्रश्न मैले सोध्न नपाउने नेपालको झन्डा किन जलाइयो भनेर, मैले सोध्न नपाउने नेपालको नक्सा किन काटियो भनेर, मैले सोध्न नपाउने यो मुलुकको नक्सामा समावेश भएको जमिन हाम्रा विद्यार्थीलाई पढाउनका लागि कहाँनिर अप्ठ्यारो भयो भनेर मैले सोध्न नपाउने, अनि विरोध गर्न साथ त्यो व्यक्तिलाई एउटा किताबमा लिएर गएर तपाईँ लिएर एउटा जेलमा लगेर हालिदिने। हामीले कस्तो प्रकारको गणतन्त्र कुरा गरेको मेसी? यो हरेक युवामा यो आक्रोश छैन? आज 17 वर्षको युवा इनफ इज इनफ भनेर बालबटारको अगाडि किन आयो? त्यो प्रश्नको जवाब खोज्नु पर्दैन? सरकारी जागिर सकेर आफूले कमाएको जति जम्मै पैसा बिरामीको चाहिँ र गरिबको उपचारमा सक्ने गोविन्द केसी 19 पटक अनसनमा किन बसे, जुम्लामा गएर किन सुधे भनेर हामीले उनको बारेमा नसोच्ने? खालि हामी यो मुलुक साँच्चै नै बागमती बगेको जस्तो बगेको छ, सलल छ मुलुक भनेर बस्ने हो त? अनि ती कुरा बोल्दा एउटा सञ्चारकर्मीले प्रश्न सोध्ने र मध्यस्थता गरिदिने मान्छेलाई त फलाना पक्ष धरोस् त्यसकारण तेरो आवाज बन्द गरिदिन्छु यस्तो कसैले भन्नु हुँदैन। भनेका छैनन् भने भन्ने हिम्मत नगरून्, त्यो दुस्साहस हुन्छ। तर नि तपाईँले धर्मको बारेमा ठिक छ, हामी हिन्दू हो, तपाईँ हिन्दू हो, म हिन्दू हो, तपाईँले हिन्दू किनभने मैले नागरिकतामै लेख्छु त्यसकारण म हिन्दू हो भनेर तपाईँले बोल्नु भएको पनि छ। ठिक छ, हिन्दूको पक्षमा तपाईँ वकालत गर्नुभयो, म बुद्ध धर्मको पक्षमा पनि वकालत गर्छु, म क्रिस्चियन धर्मको पक्षमा पनि वकालत गर्छु, म मुस्लिम धर्मको पक्षमा पनि वकालत गर्छु। म सबैको आफ्नो धर्म, हिजो मलाई कसैले लेख्नु भएको छ, मैले हेरेको थिएँ, तपाईँले बुद्ध धर्मको विषयमा किन नबोल्या भन्नुभएको छ। भगवान् गौतम बुद्धको सन्देश त यति धेरै पटक दोहोऱ्याएर भन्ने गरेको छु, मेरो कुनै धर्म मान्ने मान्छेप्रति निन्दा भन्ने छैन, सम्मान मात्रै छ। म हरेक धर्मलाई सम्मान गर्छु। तर नि जस्तो तपाईँले योगी सिंहनाथको अन्तर्वार्ताको कुरा गर्नु भने त्यहाँनिर योगी नरहरिनाथसँगको सम्बन्धित विषयहरू पनि थियो, हामीले सुन्नमा आएको है, के भएको थियो भित्र रेकर्डेड थाहा छैन। योगी नरहरिनाथ भन्दा बित्तिकै नथाहा पाउने मान्छे छैनन्, गोरखनाथको पनि कुरा थियो। त्यहाँ सबै कुरा हेर्दाखेरि काहीँ कतै त्योभित्र अलिकति के कुराहरू थियो कि खुलासा हुने अहिलेसम्म अन्तर्वार्ता नै दिनुभएको थिएन सिंहनाथले, काहीँ पनि आएको थिएन। काहीँ तपाईँले इङ्गित गरेका पात्रहरू त्यसले पोल्ने पो थियो कि भनेर पनि बाहिर विश्लेषण भइरहेको छ। उहाँहरूलाई पोल्छ भनेर उहाँहरू चिन्ता गरिरहेको भए पोल्दैन भनेर ढुक्का हुनुहुन्छ। एक त उहाँको अन्तर्वार्ता आउनै पाएन, पोल्ने सम्भावना भएन, बक्स जस्तो भयो त्यो त, त्यो सम्भावनै रहेन। दोस्रो, त्यो अन्तर्वार्ता आएको भए उहाँहरूलाई पोल्दैन थियो। त्यो अन्तर्वार्ता चाहिँ तरकारी पकाउँदा तेलले पोल्दा हामी गोलबेडा लाउँछौँ नि, हो त्यस्तै थियो, त्यस्तै थियो। अर्को कुरा नि, जस्तो तपाईँले डाक्टर भट्टराईको अन्तर्वार्ता लिँदा पनि अलिकति त्यस्ता स्वरहरू सुनिएका थिए, त्यति बेला भन्न तपाईँले भएन। डाक्टर भट्टराईको अन्तर्वार्ताले रेडियो नेपालका कार्यकारी निर्देशकको जागिरै खोसिया थियो, लाइभ अन्तर्वार्ताले। राजु थापाले अन्तर्वार्ता लिँदा त्यो अवस्था भएको थियो, कमल थापाको अन्तर्वार्ता लिँदा त्यो अवस्था भएको थियो, एबी न्युजमै तपाईँकै एकजना सहकर्मीले अन्तर्वार्ता लिँदा त्यस्तो। कि एबी न्युजमा यो किन भइरहन्छ पटक पटक यस्तो? एबी न्युजमा यस्तो पटक पटक भएकै छैन। किन? सुशील गेवालीले अन्तर्वार्ता लिँदा भागै, सुशील पाण्डेले लिएको अन्तर्वार्तामा तत्कालीन उप प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँले उत्तर दिन चाहनु भएन, म उठेर जान्छु भन्नुभयो। मेरो प्रिय मित्र सुशीलजीले तपाईँ प्रश्नको उत्तर दिनुहुन्न भने उठेर जानुहोस् भन्नुभयो। त्यहाँ गल्ती कमजोरी कसको थियो म त्यता जान चाहन्छु, किनभने उपेन्द्रजी यो मुलुकको नेता, मेरो मित्र हुनुहुन्छ। सुशीलजी जोसँग म हिजोसँगै सहकार्य गर्दै थिएँ, म दुवैप्रति आक्षेपित गर्न चाहन्न। एबी न्युजमा यस्ता घटना निकै कम हुन्छन्। दुईवटा त छर्लङ्गै भइसक्यो, ठुला ठुला फेरि साना होइन। अब अर्को यो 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 जोडिँदाखेरि डाक्टर भट्टराई गोर्खाको, तपाईँ गोर्खाको, पूर्व राजाहरू गोर्खाबाटै आएको, कतै जिल्लाले बढी माया गर्नुभयो कि राजेन्द्र बानियाले भन्ने पनि छन् है, के हो त्यो? मैले पढ्दा एउटा संस्कृतको भनाइ सबभन्दा धेरै पढेछु कि क्या हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि। आमा र जन्म दिने भूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन्। अनि म गोर्खामा जन्मेको माटोलाई बिर्सुँ? मैले
यो मुलुकको एकीकरण गर्ने पृथ्वीनारायण शाहको योगदानलाई बिर्सौँ? यो मुलुक एकीकरण गर्दाखेरिमा पृथ्वीनारायण शाहको प्रेरणा पुञ्जका रूपमा रहनुभएको विशेनगरजीलाई बिर्सौँ? म जुन ठाउँमा बस्छु त्यो ठाउँबाट चुनाव जित्नुभएको डाक्टर बाबुराम भट्टराई मेरो क्षेत्रको सांसद हो। अर्को सांसद पनि हुनुहुन्छ नि, नारायण काजी श्रेष्ठ, त्यहीँबाट हो उहाँ पनि, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ। यो मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओली हो। मैले कसैलाई पनि कम र बढी गरेकै छैन, तर म गोर्खामा जन्मिनु मेरो दोष हो र? मैले त्यो भनेन, संयोग परेछ। तपाईँ पनि गोर्खाको पूर्व राजालाई योगी सिंहनाथ गोर्खामा जन्मिनु भएको होइन? उहाँ त होइन, तर पूर्व राजाको वंश गोर्खाबाट पत्रवार्ता त्यो पत्र एकैपटक पर्या हुनाले त्यो पनि तपाईँमाथि होइन। मैले अरू पत्र पनि लेखेँ तपाईँलाई, जस्तै मैले कुलमान घिसिङलाई देश निकाला गरौँ एउटा पत्र लेखेँ होइन, एउटा विषय लेखेँ। मैले कुलमान जस्तो व्यक्तिलाई हाम्रो मुलुकले पुनर्नियुक्ति दिन सक्दैन, कानुनको तरबार देखाएर उहाँको निरन्तरतालाई खण्डित गर्ने काम हुन्छ। जो मान्छेले यो मुलुकमा आफू नियुक्त भएर आएको 2 महिनामा लक्ष्मी पूजाको दिनमा देश झलमल्ल बनाउने हिम्मत राख्छ, व्यवस्थापनका हिसाबले काबिल छ होइन। रामेछापको त्यो दुर्गम गाउँबाट जन्मेर आएको व्यक्ति आज जनताको मनमनमा छ। प्रधानमन्त्रीकै जिल्ला झापामा जानुहोस्, कुलमान चोक छ होइन। त्यो व्यक्तिलाई तपाईँ निरन्तरता दिन सक्नुहुन्न। त्यो व्यक्ति तपाईँलाई आँखाको कसिङ्गर हुन्छ भने त्यसलाई देश निकाला गरिदिनुहोस्, टन्टै साफ होइन। मैले त्यो लेखेँ। अर्थात् मैले चाहिँ धेरै बेलामा सरकारले चाहिँ विभिन्न गल्ती कमजोरी गर्दाखेरिमा सरकारलाई झकझक्याउनका लागि केही चिजहरू लेखेँ, त्यो मेरो अधिकार हो नि। त्यसलाई सकारात्मक रूपमा लियो भने त त्यसले सरकारलाई फाइदा गर्छ नि। त्यसो भए तपाईँ पत्रकारिता गर्ने मान्छे मात्रै होइन, पत्रकारिताको विद्यार्थी, अध्ययन गर्ने, एमफिल गर्दै हुनुहुन्छ। अब म अलिकति पत्रकारितासँग जोडिएको विषयमा कुरा गर्छु। सञ्चार गृह र श्रमजीवी पत्रकारको बिचमा जुन किसिमको टसल द्वन्द्व देखिन्छ त्यो प्रत्यक्ष तपाईँ भुक्तभोगी, तपाईँ त अहिले त भुक्तभोगी नै हो नि त्यसको। म त सुनेको थिएँ, आफूले त मैले भोगेको छैन, तपाईँले पनि धेरै कुराहरू लेख्नुभयो, सुन्नुभयो, देख्नुभयो, तर भोग्नुभयो नि। किन यस्तो छ आज नेपालमा एउटा सञ्चार गृह सञ्चालक र श्रमजीवी पत्रकारको बिचमा जुन द्वन्द्व छ नि, खाडल, यो किन हुन्छ, के कारणले हुन्छ जस्तो लाग्यो? तपाईँ आफूले अनुभव गरे हुँदा यो दुईवटा कुरा होला। एउटा सञ्चार गृह सञ्चालकलाई मैले अनुभूत गरेका छैन, तर मैले सुनेको कतिपय स्थानमा पनि भयो नि त त्यो कुरा। होइन, मैले त्यस्तो अनुभूत गरेकै छैन। अहिले यो घटना घट्दा पनि अनुभूत गरेका छैन होइन। मलाई अहिले पनि घाँटीमा माछी काँडो अड्के जस्तो लागेकै छैन होइन। मलाई मात्रै के लागेको छ भने सञ्चार गृह सञ्चालकले आफूलाई मालिक र त्यहाँ काम गर्ने पत्रकारहरूले आफूलाई कामदार सोच्नु हुँदैन। त्यो सञ्चार गृहको धर्म भनेको यो पेसा होइन, यो व्यवसाय मात्रै होइन, यो चाहिँ सामाजिक राष्ट्रिय जिम्मेवारी हो। सञ्चार गृह खोल्नु भनेको सुपर मार्केट खोल्नु होइन। सञ्चार गृहमा काम गर्ने सञ्चारकर्मी हुनु भनेको सरकारी कर्मचारी हुनु या काहीँ कुनै कारखानामा गएर मजदुर हुनु होइन। यो बौद्धिकतासँग सम्बन्धित विषय हो। हामीले गरेको सानो कमजोरीका कारणले मुलुकलाई ठुलो क्षति पुग्छ। सञ्चार गृहले गर्ने सानो कमजोरी या सानो कम्प्रोमाइजका कारणले मुलुकलाई ठुलो क्षति हुन्छ। हामीले शिरमा मुलुक, म जम्मा दुईवटा कुरा तपाईँलाई भन्न चाहन्छु। त्यो सञ्चार गृह सञ्चालक होस् या पत्रकार, उसले कम्तीमा पनि शिरमा सगरमाथाको टोपी लगाओस् र आँचलमा लुम्बिनी बोकेर हिँडोस्। त्यति बेला हामीले गर्ने निर्णय गल्ती हुँदै हुँदैन। बिपीले भन्नुभएको छ नि, जब तिमी अप्ठ्यारोमा पर्छौ त्यति बेला यो मुलुकको माटो हत्केलामा लिएर एकचोटि तिमी निर्णय गर, तिम्रो निर्णय गल्ती हुँदैन। त्यसकारणले हामी सञ्चार गृह सञ्चालक हौँ या सञ्चार गृहमा काम गर्ने, हाम्रा बिचमा हामीले जति दूरी बढाउँदै जान्छौँ, जति हामी दिने र लिनेको जस्तो सम्बन्ध बनाएर जान्छौँ, त्यो सञ्चार गृहले प्रगति गर्दैन। त्यस्ता सञ्चार गृहहरू इतिहासमा बन्द भएका पनि उदाहरण छन्। हिजोका दिनमा ठुला सञ्चार गृह, राम्रा सञ्चार गृह भनेको आज कहाँ छन्? ती त इतिहासमा बिर्सिने ठाउँमा पुगे नि। आजका दिनमा जसको मनस्थिति त्यो प्रकारको छ, तिनीहरू पनि आज या भोलि तिनीहरूको हालत त्यही हुने हो। हाम्रो आउँदो पुस्ताले इतिहासमा यस्तो पनि सञ्चार गृह थियो अरे भनेर पढ्ने बाहेक केही बाँकी रहनेवाला छैन। तर नि राजेन्द्र बानिया 19 वर्ष बोल्न थालेको, राजेन्द्र बानियाले यो भोग्नु पर्यो। आज रेकर्डेड कार्यक्रम प्रसारण भएन राजेन्द्र बानियाको। यो त एउटा ठुलो राजेन्द्र बानियामाथि मात्र होइन, आम दर्शकमाथि नै प्रहार हो। यो त्यही अनुसार तलबाट आइरहेको छ, दर्शकहरूबाट आइरहेको छ। तर सञ्चार गृहमा पत्रकारले महिनौँ तलब नपाउने, पत्रकारले मुक्का खानुपर्ने, पत्रकारमाथि यस्तो किसिमको अन्याय छ भनेर हामी देख्छौँ, पढ्छौँ, सुन्छौँ नि, यो कहिले अन्त्य हुन्छ? के लाग्छ तपाईँ एउटा पत्रकारिताको पनि अध्ययन गरिरहेको मान्छेको हिसाबले र लामो समय पत्रकारितामा बिताएको हिसाबले नेपालको पत्रकारिता र पत्रकारहरूको अवस्था के देखिन्छ? यो दुःखद पक्ष हो। तपाईँले भने जस्तै नेपालमा सञ्चार माध्यमको सङ्ख्या असाध्यै धेरै भयो।
सञ्चारकर्मीको सङ्ख्या पनि असाध्यै धेरै भयो। हाम्रो आम्दानीको स्रोत भनेको खालि विज्ञापन मात्रै हो। हाम्रो यहाँ आर्थिक प्रकारको जो गतिविधिहरू हुनुपर्थ्यो त्यो हुन सकेन। अनि हामी सञ्चारमा पनि एउटा अतिक्रमणबाट गुज्रियौँ। अहिले क्लिन फिड आइसके पछाडि एउटा अवस्था सृजना होला भन्ने छ। अन्यथा हामी दक्षिण एसियाली देशहरूमा हेर्दा भारतको जुन सञ्चार अतिक्रमण छ त्यसबाट पनि हामी अतिक्रमित भयौँ। यो सबै हिसाबले पनि सायद सञ्चारगृहहरूले पनि आवश्यक जति आम्दानी उहाँहरूले गर्न सक्नु भएन र सञ्चारकर्मीहरूलाई दिने कुरामा पनि कतिपय ठाउँमा म सबैले दोष लाउन चाहन्न, हातका मेरा जम्मै औँला बराबर छैनन्। कतिपय सञ्चारगृहका मालिकहरूले मैले सबभन्दा पहिलो मेरो दायित्व भनेको चाहिँ, अथवा मालिक भन्ने शब्द प्रयोग नगरौँ जस्तो लाग्यो होइन, सञ्चालकहरूले भन्नु पर्ला होइन, सञ्चालकहरूले पनि मेरो पहिलो दायित्व चाहिँ पेट काटेर मेरा लागि यो मुलुकका लागि काम गरिरहेका सञ्चारकर्मीलाई पहिला मैले तलब दिनुपर्छ। त्यसपछि मैले अरू मेरो व्यक्तिगत काम टार्ने हो है, मेरो ब्याङ्कको ब्याज तिर्ने त्यस पछाडि हो, मैले किनेको जग्गाको किस्ता त्यसपछि हाल्ने हो, म बस्ने महलको किस्ता त्यसपछि हाल्ने हो भन्ने कुरा उहाँहरूले बुझ्न सक्नु भएन कि जो सञ्चार माध्यमहरूले आजको दिनसम्म तपाईँ सञ्चारकर्मीलाई पनि टाइममा तलब दिनुभएको छ, उहाँहरूले आफ्नो राष्ट्रिय जिम्मेवारी पनि निर्वाह गर्नुभएको छ, उहाँहरू त निर्बाध रूपमा चलेका छन् नि। त्यसैले सबैलाई एउटा कुहिएको सुन्तला एउटा टोकरीमा हालेर अनि बाँकी सुन्तला त्यहाँ हालियो भने बाँकी सुन्तला पनि कुहिने सम्भावना हुन्छ। त्यस कारणले गर्दा सबैलाई एउटा ठाउँमा नहालौँ। विकृति छ, हामीले बुझेको कुरा भयो। कतिपय ठाउँमा नियमित तलब छैन, हामीले बुझेको कुरा भयो। कतिपय ठाउँमा कोभिडको बेलामा कर्मचारीहरू निष्कासन गर्ने अवस्था रह्यो, हामीले बुझ्यौँ होइन। यो सबैको समाधान खोज्ने, कोभिडको बेलामा सञ्चारगृहको आम्दानी पनि घटाएको छ नि, आम्दानी पनि घटाएको छ, उहाँहरूको व्यापार पनि घटाएको छ। तर त्यसो भन्दैमा ती सञ्चारकर्मीहरू चाहिँ के गर्ने? कोभिडको बेलामा रोगले होइन भोकले मर्ने? उहाँहरूको विषयमा पनि सोचौँ। तसर्थ यसलाई एउटा प्याकेजमा राखेर सञ्चारमा लगानी गर्नेहरूको लगानी पनि नडुब्ने, त्यसमा सरकारको भूमिका हुन्छ जस्तो लाग्छ मलाई। अनि सञ्चारकर्मीहरूले पनि उहाँहरूको न्यूनतम वेतन प्राप्त गर्ने त्यो प्रकारको अवस्था सृजना गर्न लाग्नुपर्छ। एकले अर्कालाई आरोप लगाउने बाटो जानु हुँदैन। उमेशजी, मेरो एउटा आग्रह छ, हामी सञ्चारकर्मी सञ्चारगृहलाई आरोप लगाउने, सञ्चारगृह हामीले तिमीहरूलाई अनुहार देखाउन दियौँ, तिमीहरूलाई सेलिब्रेटी बनाइदियौँ, तिमीहरूकै अन्तर्वार्ता बज्ने भयो भनेर उहाँहरूले चित्त दुखाउने त्यो बाटो गयौँ भने यो समस्याको समाधान हुँदैन। तर राजेन्द्र पानिया त एउटा जनताले पत्याएको देखेको प्रश्न सोध्नेमा मन पराएको यो जनताको प्रश्न सोध्ने जनप्रिय पत्रकार थियो र पो आज राजेन्द्र पानियाको एउटा अन्तर्वार्ता रोकिँदा आज जनताहरू आन्दोलित भएका छन्, चाहे सामाजिक सञ्जालमा होस् चाहे जुनसुकै ठाउँमा होस्। तर एउटा पत्रकार जो तपाईँकै ठाउँमा बसेको जुनियर पत्रकारले सञ्चारगृहबाट जुन कुरा भोग्छ त्यसलाई बोलिदिने को त? खै त तपाईँ हामी सबै भएर बोल्ने पत्रकार दुःख पाएको पत्रकार एउटा त कनिष्ठ र वरिष्ठ हुँदैन। मेरो एउटा तपाईँलाई आग्रह छ, म वरिष्ठ सञ्चारकर्मी र तपाईँ कनिष्ठ सञ्चारकर्मी होइन। तपाईँले गरेका कामले तपाईँलाई वरिष्ठ बनाउँछ, मैले गरेको कमजोरीले मलाई फेरि कनिष्ठ बनाउँछ। हामीले त्यस कारणले हर हमेसा 24 घण्टा आँखा कान खुला राख्ने, नाक पनि खुला राख्ने सञ्चारकर्मीले होइन। आँखा कान त खुला राख्ने, नाक पनि खुला राख्ने। र तपाईँले यति धेरै राम्रो काम गर्नुभयो भने मैले आज प्राप्त गरेको ख्याति या मेरा अग्रजहरूले प्राप्त गरेको ख्यातिभन्दा तपाईँ अगाडि पुग्नुहुन्छ अनि म पछाडि बसेर हेर्ने मात्रै हो, सुस्केर हाल्ने मात्रै हो। त्यस कारणले सञ्चारकर्मीहरू जो हाम्रो चाहिँ हामी पछि आएका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले तलब नपाएको पीडा पनि छ, उहाँहरूले सञ्चारगृहमा कतिपय बेलामा पीडित भएको शोषित भएको विषयहरू पनि छ। त्यसको यथार्थतालाई चाहिँ हामीसँग सरकारका जो निकायहरू छन्, हाम्रो करबाट उहाँहरू तलब खाएर बस्नु भएको छ क्या, हाम्रो करबाट तलब खाएर बस्नु भएको छ। अनि उहाँहरू जनताको सेवक होइन शासक जस्तो अनुभूति गर्नुहुन्छ। उहाँहरूसँग गएर एउटा तपाईँलाई एउटा दुःखको कुरा भनौँ, लकडाउन भयो, लकडाउनको बेलामा म सञ्चारगृहमा जानु छ निरन्तर रूपमा, मेरो लागि सवारी पास आवश्यक छ। म सवारी पास माग्न जाँदा चाहिँ त्यो ठाउँका मान्छे के भन्नुहुन्छ भने तपाईँको सञ्चारगृहले यतिवटा लैसक्यो, तपाईँलाई दिन सकिन्न भन्नुहुन्छ। यो दिने चाहिँ कसलाई हो? सञ्चारगृहलाई कि सञ्चारकर्मीलाई? म एउटा सञ्चारकर्मी हो, म अफिस जानुपर्छ, मेरो कार्यक्रम तपाईँ हेर्नुहुन्छ अनि तपाईँले मलाई पास नदिएर म कसरी जान्छु? तपाईँको कुरा ठिक हो तर दिन सकिँदैन भन्नुहुन्छ क्या। यो महाराज शैली हो, यो महाराज शैली। मैले उदाहरण मात्रै भने होइन। एउटा सञ्चारकर्मी चाहिँ महिनाभरि दुःख गर्छ अनि तलब माग्न जान्छ, तलब माग्नमा जाने बेलामा चाहिँ मसँग पैसा त थियो, हिजो अन्तै खर्च गरेँ, अब आएपछि तिमीलाई दिउँला भन्छ भने त्यो पनि महाराज शैली नै भयो नि होइन। त्यस्तो प्रकारको शैली अपनाउनु भएन। धेरै भाइ बहिनीहरूको पीडा छ, अनसन बस्नुभयो कति साथीहरू होइन। त मैले देखिरहेको छु कतिपय बेलामा हामीलाई आरोप लाग्छ तपाईँहरू यो विषय बोल्नुहुन्न। मलाई हिजो एकजनाले लेख्नु भएको छ, तपाईँ जनताले पत्याएको जनताले माया गरेको पत्रकार हुनुहुन्थ्यो, तपाईँका लागि सञ्चार माध्यम सामाजिक सञ्जाल जनता सबै बोले, हाम्रो लागि को बोलिदिन्छ भन्नुभयो। मेरो लागि तपाईँहरू बोलिदिएको भन्दा मेरो अनुरोध छ 10 औँला जोडेर तपाईँहरू सबैलाई त्यस्ता पीडित मान्छेहरूको पक्षमा बोलिदिनुहोस्। म कम्तीमा पनि तपाईँहरूको प्रेमले पुलकित भएको छु, तर ती मान्छेका पक्षमा हामीले जुन दिन बोल्न सक्छौँ त्यो दिन सही रूपमा न्याय हुन्छ।
त्यो दिन निर्धन दुर्बलका लागि हामी बोल्ने हो, त्यो काम तपाईँ हामी सबै संयुक्त भएर गरौँ। त्यसका लागि म अनुरोध पनि गर्न चाहन्छु। अब यो त पत्रकारिता जगत कुरा भयो। अब अलिकति फरक, तपाईँ पत्रकारिता पढ्या हुनाले अहिले जुन युट्युब भनेर न्यू मिडिया आएको छ नि, न्यू मिडियामा काम गर्नेहरूलाई पत्रकारै नमान्ने, युट्युबमा समाचार सम्प्रेषण गर्नेहरूलाई यहाँको दृष्टिकोणले हेर्ने, ठुला ब्रान्डेड टेलिभिजन, ठुला पत्रिका, ठुला रेडियोका मात्रै पत्रकार हुने, युट्युब चलाउनेहरूलाई सबैभन्दा पहिलो सूचना युट्युबवालाहरूले नै दिन्छन् होला, अनलाइनहरूले नै दिन्छन् होला। तिनीहरूलाई छिछिरो दूरको अवस्था छ क्या अहिले। हामीलाई त्यस्तै अवस्था छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? एउटा पत्रकार, हाम्रो पनि सिनियर दाइको हिसाबले सोध्दैछु। तपाईँलाई एउटा चिज भनौँ, एउटा ढुङ्गो हुन्छ, तपाईँ बाटोमा हिँड्नुहुन्छ, तपाईँलाई त्यो ढुङ्गाले अल्झाउँछ, तपाईँ त्यो ढुङ्गालाई कि लात्ताले हाल्नुहुन्छ, सानो छ भने ठुलो छ भने टिपेर फालिदिनुहुन्छ। त्यही ढुङ्गामा तपाईँ भोलिपल्ट गएर अलिकति अबिर, अलिकति केसर अनि अलिकति फुल र पाती त्यो चढाइदिनुहोस् त, तेस्रो दिनबाट के सुरु हुन्छ? त्यो देवता हुन्छ। त्यसलाई मान्छेहरूले ढोग्न थाल्छन्। मैले एउटा कर्म, एउटा संस्कार भनेको एउटा भारतीय चलचित्र त्यही विषयमा आएको पनि छ होइन, मलाई लाग्छ पिके। त्यसले गर्दाखेरिमा तपाईँ आफ्नो कर्मप्रति यति धेरै नआत्तिनुहोस्। आज यो म युट्युब, सामाजिक सञ्जाल या ठुलो मिडिया, सानो मिडिया, यो सबै कुरामा मेरो कम्तीमा पनि विश्वास छैन। मेरो विश्वास केमा छ भने खबर माध्यमहरूले छिटो खबर ब्रेक गर्ने नाममा गलत खबर ब्रेक नगरून्। मेरो आग्रह हो। मान्छे मरेकै हुँदैन, मरिसक्यो भने हामी हाल्छौँ। एकजना वरिष्ठ गायकको सन्दर्भमा उहाँ जीवित हुनुहुन्थ्यो, हामी सबै प्रार्थना गरिरहेका थियौँ। अमर गुरुङकै कुरा हो, नाम मलाई लिन नलगाउनुहोस् न होइन। उहाँ जीवित हुनुहुन्थ्यो, हामी भगवान् पशुपतिनाथसँग, स्वयम्भूनाथसँग या तत्त हाम्रो चाहिँ त्यो जामे मस्जिदसँग या कोसँग हो, हामी सबै ठाउँमा बसेर प्रार्थना गरिरहेका थियौँ कि अमर गुरुङ तपाईँ यो मुलुकको यस्तो सर्जक हो जो एक दिन बढी बाँच्नुभयो भने पनि यो मुलुकका लागि ठुलो हाम्रा लागि चाहिँ गुण हुनेछ भनिरहेको थियौँ। कुनै सञ्चार माध्यमले के गरिदियो? उहाँको निधन भयो भनेर हालिदियो। यस्तो प्रकारको हतारो हामी नगरौँ। गिरिजाप्रसाद कोइरालाको प्रकरणमा पनि त्यस्तो, माधव घिमिरेको प्रकरणमा पनि त्यस्तो भयो होइन। त्यस कारणले त्यो हतारो युट्युबले भए पनि, सामाजिक सञ्जालले भए पनि, या अरू कुनै सोसल मिडियाले भए पनि, या बिग मिडियाले भए पनि, जसले आफूलाई बिग मिडिया भन्छन्, उनीहरू कसैले पनि त्यस्तो हतारो नगरून्। आजको दिनमा तपाईँ खबरकै लागि मान्छेले तपाईँका कुनै सञ्चार माध्यमका लागि त्यति धेरै पर्खिनु पर्दैन। तपाईँको मोबाइलमा एक क्लिक गरे पछाडि त्यो आइहाल्छ। आजको दिनमा तपाईँको जिम्मेवारी विचारसँग सम्बन्धित छ। अब न्युज होइन, अब भ्युज। अब तपाईँले चाहिँ टक सो चलाउनु, डिबेट चलाउनुपर्छ। अब तपाईँले चाहिँ जनतालाई सुसूचित र सुशिक्षित गर्ने र विषयको पक्ष र विपक्षमा र तर्कनासहित विषयहरूलाई चाहिँ टुङ्गो लगाउने गरी आफूलाई अगाडि बढाउनुपर्छ। अब त्योतिर जाने हो होइन। अब पनि त युट्युब चलाउँछस्, यो सानो, म चाहिँ टेलिभिजनको ठुलो पर्दामा बोल्छु, म ठुलो, त्यो निर्णय गर्ने तपाईँको, त्यो निर्णय दर्शकले गर्नुहुन्छ, त्यो निर्णय त्यसबाट सामग्री ग्रहण गर्नेले गर्नुहुन्छ। राम्रो कुरा, म कतिपय साथीहरूको तपाईँलाई उदाहरणै लिएर भनिदिन पनि सक्छु, जसले हिजो मल्टिनेसनल कम्पनीले निर्माण गर्ने चर्चित कार्यक्रम चलाएको साथी आज सामाजिक सञ्जालमा हेर्न मिल्ने कथा चलाउनु भएको छ। बुझेँ मैले होइन, म नाम लिन चाहन्न, चलाउनु भएको छ। के उहाँको स्तर घट्या छ? उहाँबाट प्राप्त गर्ने चिजहरू घट्या छ? त्यसो भएर सामाजिक सञ्जाल, युट्युब, यसलाई ठुलो सानो नभनौँ। तपाईँले जे कर्म गर्नुभएको छ, मलाई तपाईँको प्रश्नमा कतै हिंताबोध छ कि तपाईँलाई भन्ने लाग्यो, हिंताबोध नगर्नुहोस्। तपाईँहरू आफ्नो कर्ममा निरन्तर लाग्नुहोस्, हेर्नुहोस् सफलता तपाईँलाई कुरिरहेछ, तपाईँहरू त्यहाँ पुग्न मात्रै पर्छ। अब राजेन्द्र बानिया एबी न्युजमा त देखिनुहुन्छ कि देखिनुहुन्न भनेर जनताले अझै पर्खिरहेको छ, किनभने अर्को कुनै पर्दामा तपाईँ देखिनु भएको अझै बाँकी छ र? अब सम्भावना छ कि छैन एबी न्युजमा देख्ने? फेरि सम्भावना छ होइन। आजै भोलि अब तपाईँ अर्को पर्दामा त देखिनु भएको छैन नि, त्यसकारण तपाईँले सोधेको फेरि एबी न्युजको पर्दामा तपाईँ देखिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुभएको? स्वामीजीको अन्तर्वार्ता रेकर्ड गरिसकेपछि, शिवनाथको अन्तर्वार्ता रेकर्ड गरिसकेपछिको अर्को एपिसोड अब देखिन्छ कि देखिँदैन भने? देखिन सकिहाल्छ नि। के नेगोसिएसन हुँदैछ यो बिचमा? मैले तपाईँको प्रश्नै बुझिनँ। मैले भन्न खोजेँ तपाईँ एबी न्युज छोडेर अब अर्को कुनै, मैले एबी न्युज छोडिसकेँ। छोडिसक्नुभयो, अब फेरि तुरुन्तै त्यहाँ देखिने सम्भावना छैन? तुरुन्तैको कति समय अवधि हुन्छ? अब 1-2 हप्ता, यही दिनमा होइन, यही महिनामा भनौँ न त। 1-2 हप्तामा त म कुनै टेलिभिजनको पर्दामा देखिन्न, यो निश्चित। अब नयाँ टेलिभिजनमा 1-2 हप्ताको बिचमा म कुनै टेलिभिजनको पर्दामा देखिन्न, किनभने कम्तीमा पनि म एबी न्युज छोडेर रहेको छु। मेरो एउटा म कम्तीमा एबी न्युज खबर या भोलि अर्को कुनै सञ्चार माध्यममा जाँदा पनि उहाँहरूसँगको व्यावसायिक आबद्धता र मर्यादा म त्यसलाई कहीँ पनि नाग्न चाहन्न। मैले उदाहरण सेट गर्न खोज्या होइन, मेरा अग्रजले बनाइदिएको बाटो हिँड्न खोज्या हो। त्यस अर्थमा पनि म कम्तीमा 15 दिन 20 दिन
एबी न्युजको पर्दाबाट आज यो टेलिभिजनको पर्दामा दिउँसो 12 बजे बोल्यो अनि 3 बजे अर्को टेलिभिजनको पर्दामा बोल्यो। म त्यस्तो काम गर्दिनँ। त्यो नेताहरूको त्यस्तो हुँदो रहेछ क्या। अन्तर्वार्ता यतापट्टि तपाईँ 8 बजे एबी न्युजमा बजिरहेछ, 8:30 बजे कान्तिपुरमा, 9 बजे AP1मा, 9:30 बजे अर्कोमा होइन। म त्यस्तो काम गर्दिनँ। मैले गर्नु हुँदैन कम्ती। मेरा अग्रजहरूले मेरा गुरुहरूले मलाई त्यस्तो सिकाउनु भएको छैन। तर म कुनै टेलिभिजनको पर्दामा त बोल्नुपर्छ होला नि। तपाईँहरूले मलाई दर्शकहरूले खोजिरहनु भएको छ, उहाँहरूलाई मैले कसरी निराश पार्नु? यत्रो दिन भइसक्यो तपाईँका दर्शक भोकाउनु भएको छ, तिर्खाउनु भएको छ राजेन्द्र बानियाको आवाज, राजेन्द्र बानियाको त्यो स्क्रिनमा पर्दामा राजेन्द्र बानियाको अनुहार नदेखेर त्यो तिर्खा मेट्ने चाहिँ कहिले उहाँहरूले त्यो अवसर पाउनुहुन्छ भन्न खोजेको मैले। प्रतीक्षाको फल मिठो हुन्छ कि एबी न्युजबाटै त्यो तिर्खा मेट्नुहुन्छ अथवा अन्य कुनै पर्दा भनेर मैले सोधिरहेको क्या। एबी न्युज खबर मेरो मातृ संस्था हो। म त्यो संस्थाको वार्षिकोत्सवमा उहाँहरूले आमन्त्रण गर्नुभयो भने पक्का जान्छु। कफी खान बोलाउनु भयो भने पक्कै जान्छु। अब टु बी कन्टिन्यू प्रोग्राममा तपाईँ देखिनु हुँदैन त्यहाँ हो। अबका क्रमशःका प्रोग्राममा तपाईँ देखिनु हुँदैन केही समय नभनौँ न। यो अन्तर्वार्ता हेरिसके पछाडि यो अन्तर्वार्ता हेरिसके पछाडि मैले अर्को एउटा अन्तर्वार्तामा पनि भनेको छु, कुनै न कुनै टेलिभिजन सञ्चालकहरूले संस्थाले मलाई अफर गर्ला नि त। भने चाँडै देख्न पाउँछौँ हामीले। ठिक छ। तपाईँको के त्यहाँ कोहीसँग व्यक्तिगत रेसिपी थियो कि केही थियो त्यस्तो? म व्यक्ति हुँ, व्यक्तिगत कमजोरी असाध्यै धेरै हुँदो रहेछ होइन। म पनि असाध्यै धेरै कमजोरी भएको मान्छे हुँ। त्यो गोर्खाको पानी त्यस्तो छ क्या उमेशजी, तपाईँ जानु भएको छ कि छैन? त्यहाँको माटो पनि रातो छ अनि उर्वरभन्दा बढी सुक्खा छ। त्यसले गर्दा मेरो स्वभावगत कमजोरीका कारणले कति साथीहरूको मैले चित्त दुखाएको हुनसक्छु। यदि मैले चित्त कसैको दुखाएको छु भने म यहीँबाट क्षमा प्रार्थी छु। तर व्यक्तिगत कुनै पनि प्रकारको दुश्मनीका कारण मैले एबी न्युज टिभी छोडेको होइन। मेरो कार्यक्रम रोकिएका कारण मैले एबी न्युजसँगको व्यावसायिक आबद्धता तोडेको हुँ। म अर्को कुनै टेलिभिजन मार्फत दर्शकका प्रश्न लिएर आउनेछु, तर त्यो कहिले भन्दा 1-2 हप्ता, 1.5 हप्ता, 3 हप्ता पछि। अब अन्तिममा 8 वर्ष काम गर्नुभयो, त्यस्तो कुनै सम्झिन योग्य दुःख लाग्ने कुरा, पश्चाताप, रिग्रेट फिल गर्नुपर्ने कुरा त्यस्तो केही भयो एबी न्युज टेलिभिजन? एबी न्युज खबरसँग बस्दाखेरिको मैले दुःख मान्नु पर्ने क्षण कुनै छ भने यही क्षण हो, जो म चाहन्थेँ। मैले एउटा मेरो सम्मानको कार्यक्रम एबी न्युज खबरले आयोजना गर्दा वचनबद्धता गरेका थिएँ। म आउँदो 4 वर्षसम्म तपाईँहरूसँग म अर्को कुनै क्षेत्रसँग आबद्ध छु। त्यो क्षेत्रको सर्वोच्च पदमा पुग्दाखेरिमा मलाई 4 वर्ष लाग्छ। म 4 वर्षसम्म यही टेलिभिजनको पर्दामा एउटा भने नि हप्ताको कार्यक्रम चलाएर बस्छु भनेर मैले भनेको थिएँ सार्वजनिक रूपमा। मैले त्यो प्रतिबद्धता पुरा गर्न सकिनँ, त्यसका लागि क्षमा प्रार्थी छु। र धेरै सम्झना योग्य पलहरू छन्। मेरा धेरै साथीहरू त्यहाँ हुनुहुन्छ होइन। म सञ्चालकजीहरूले म माथि लगाउनु भएको गुण कहिल्यै बिर्सिन्न। 8 वर्ष इन्टु 365 दिन, झन्डै 3000 दिन होइन। त्यो 3000 दिन नै मेरा लागि विशेष थियो। त्यो विशेष पल फेरि अर्को टेलिभिजन, अर्को सञ्चार माध्यममा रहँदा पनि आउँछ कि आउँदैन थाहा छैन, तर त्यसैको खुसियालीमा म धेरै दिनसम्म खुसी भएर बाँच्छु। अन्तमा आम दर्शक जो तपाईँलाई पर्खेर बसेका छन्, कहिले आउनुहुन्छ राजेन्द्र बानिया भनेर कुरेर बसेका छन्, उहाँहरू के भन्न चाहनुहुन्छ? म उहाँहरूप्रति असाध्यै धेरै ऋणी छु। मैले कहिले अनुभव र अनुभूति नगरेको सत्य यही रहेछ। यसले मलाई घमण्डी बनाउँछ कि भन्ने मलाई अहिले चिन्ता छ। यसले मलाई अभिमानी बनाउँछ कि भन्ने मलाई चिन्ता छ। कतै यो सम्पत्ति म जोगाएर राख्न सक्दिनँ र मेरै कमजोरीका कारण चोरी हुन्छ कि भन्ने मलाई चिन्ता छ। यो गहना जो मलाई लगाइदिनु भएको छ, मेरो लापरवाहपनका कारणले गर्दाखेरिमा मैले यसलाई गुमाएँ भने त्यो अवस्था कस्तो होला भन्ने चिन्ता छ। तपाईँहरू जसरी अहिले चिन्तित हुनुहुन्छ या मेरा लागि प्रार्थना गर्नुभएको छ, तपाईँहरूको यो प्रार्थना म नयाँ कार्यक्रम लिएर संवाद राम्रो कार्यक्रम हो एबी न्युजको, अहिले पनि साथीहरूले चलाइरहनु भएको छ। त्यति नै कार्यक्रम बनाउन सक्छु कि सक्दिनँ थाहा छैन, तर मेरा ठाउँबाट भन्दा राम्रो कार्यक्रम तयार गरेर म दर्शकका बिचमा छिटोभन्दा छिटो एउटा पहरा बिचमा ढुङ्गा फुटाएर निक्लिने पिपलको शैलीबाट म कार्यक्रम लिएर आउँछु। त्यति बेलासम्म मलाई माया गरिदिरहनुहोस्। मेरो सादर तपाईँहरूप्रति साधुवाद छ। धन्यवाद राजेन्द्रजी। हस्, धन्यवाद। मलाई एकदमै चुनौती थियो, जसको अन्तर्वार्ता हेरेर म अन्तर्वार्ता सोध्ने भएँ। आज म तपाईँको अन्तर्वार्ता हेरेर सुनेर नै म पनि अन्तर्वार्ता लिने भएको हो। उसैसँग बसेर अन्तर्वार्ता ल्याउनु मेरो लागि ठुलो चुनौती थियो। यो अवसर र यो समय दिनुभयो, कतिको न्यायपूर्ण गर्न सके त्यो थाहा छैन। एउटा पत्रकारले सोध्नु आफैमा चुनौतीपूर्ण थियो।
समय दिनुभयो आफ्ना महत्त्वपूर्ण भनाइ राख्दिनु भयो यसलाई तपाईँलाई हार्दिक धन्यवाद। तपाईँलाई धन्यवाद। तपाईँ अलि अप्ठ्यारो क्वेसन सोध्नु हुँदो रहेछ। अलि क्वेसन सजिलो बनाऊँ, म जस्तालाई सोद्धा चाहिँ सजिलो बनाऊँ। मेरा दर्शकहरूप्रति, मेरा शुभेच्छुकप्रति, मेरा शुभचिन्तकप्रति, सामाजिक सञ्जाल सञ्चार माध्यम व्यक्तिगत सबै तवरबाट तपाईँहरूले जो मेरा लागि आज सौहार्दता देखाउनु भएको छ, प्रेम देखाउनु भएको छ, मेरो लागि त्यो करोड छ। म यसलाई गुम्न दिने छैन, प्रतिबद्धता व्यक्त गर्छु। उमेशजी, क्यामेरा पर्सन साथी सबैलाई धेरै धन्यवाद।